फाइनल चाहिँ हामी चाहिँ 7:45 मा चाहिँ गोदावरीमा आइपुग्यौँ। गोदावरीको चोकमा है बस पार्कमा। ल चियाको चुस्कीसँगै हामी चाहिँ आज मजाको हाइक गर्दैछौँ है। ओके, यो जङ्गलको माहौल देखेर चाहिँ है यस्तो बाल सुनसान है। गाउँमा हुँदाखेरि चाहिँ घाँस काट्न जङ्गल छिरेको बेलाको चाहिँ सम्झना चाहिँ झलझल्दै आयो त यार। अहिले चाहिँ यस्तो घाउको पनि टिलिक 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 टर्किल टल्किरहेको छ। यस्तो बवाल आइरहेको छ। छोराछोरीको आवाज सुन्दा सुनिरहेको जस्तो लाग्ने है। मजा यताबाट आइरहेको एउटा दुइटा ल यहाँ चाहिँ सानो रातो रातो फुल्या देखेछु है। ल यसरी धक्कमक्क जङ्गलैभरि भएको भए चाहिँ कति दामी देखिन्थ्यो होला यार। यो यहाँबाट जानुहुन्छ ठाडा यो के ल्याएको थियो युज बिग वे भन्छ तपाईँको यो तलतिर चाहिँ नजाने ठाडा जानुहुन्छ हो। यो बोर्ड देखाएर चाहिँ किन पुरै रुखभित्र त कत्रो ठुलो ढुवाङ छ त यार। ढुवाङभित्र बस्न नि मिल्दो रहेछ यार। ए बा के हो यस्तो खतरै खा त। बब्बाल फुल्या चाहिँ हो यसरी हो कि यार। एउटै रुखमा यस्तो मजाले यहाँबाट नि हिमाल बवाल देखिँदो रहेछ राख्न चाहिँ हुन्छ हल्का। हेलो गुड मर्निङ नमस्ते झोली सबैजना साथीहरूलाई। पक्कै पनि सबैजना साथी सन्चो हुन्छ होला। म पनि सन्चै छु आज है। र आजको सो बिहानीसँगै फेरि म धेरै पछि अर्को हाइकको भिडियो लिएर म आउँदैछु होइन। र पहिला अस्ति हामी 2-3 महिना अगाडि चाहिँ हामीहरू हाइक गइराखेको थियो र एक्कासी हामी चाहिँ त्यो हाइकलाई चाहिँ एकछिन बन्द गरेर चाहिँ हामीहरू हाइकको भिडियोहरू ल्याउनु पाइरहेको थिएन। र आज फेरि यसो मेसो मिलेर चाहिँ भाइ र म चाहिँ हाइक जान लागेको फुलचोकी हाइक होइन। र युट्युबहरूमा चाहिँ देखिरहेको थियो फुलचोकीहरूमा गइरहेको। सो आज चाहिँ हामीहरू फाइनली फुलचोकी हिलतिर चाहिँ हामी जाँदैछौँ। र अस्ति गइराख्ने भाइ त होइन, र अर्को भाइसँग चाहिँ म हिल्सतिर जाँदैछु। आज बिहानको मर्निङ मजाको एक्सर्साइज गर्न जाँदैछु। अहिले 7 बजिराखेको छ। अब त्यहाँबाट अलिक गाडीको डिस्टर्ब आइराखेको छ। र भिडियोहरू सबै म तपाईँहरूले देखाउने छु। सायद राम्रै हुन्छ होला होइन। पक्कै पनि तपाईँहरूले भिडियो हेरिदिनु होला होइन। कतिजना साथीहरू त गइसक्नु भएको छ र नजाने साथीहरूको लागि चाहिँ मजा आउनेछ यो भिडियो चाहिँ। र म सबै कुराहरू देखाउने छु। र भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो म आज स्टार्ट गर्न चाहन्छु। भाइ निस्किँदैछ र भाइ निस्किने बित्तिकै हामीहरू चाहिँ लाग्नेछौँ। ल अब चाहिँ हामीहरू रेडी भइसक्यौँ। भाइ पनि रेडी भइसक्यो है। रेडी भयो झापाली भाइ हो यो चाहिँ। अस्ति चाहिँ पालपाली भाइ चाहिँ गइरहेको थियो मसँग हाइक। आज चाहिँ झापाली भाइ जाँदैछ है। कतिको हिँड्न सक्दो रहेछ आज चाहिँ हेर्ने छु भाइको चाहिँ भाइ हो। यो चाहिँ हामी सँगै काम गर्ने चाहिँ झापाली भाइ। ओके अब चाहिँ रेडी काम है। अहिले हामी सातोबाट चोकमा आइपुगेँ है। सातोबाट चोकमा यो गुवारकोटीबाट आउने बाटो है। अनि यो लगनखेल यो जाने बाटो यहाँबाट होइन। अनि यहाँबाट चाहिँ बल्खु कलङ्कीतिर जाने बाटो। र हामी चाहिँ यहाँ चोकबाट चाहिँ चोकबाट चाहिँ अब यतातिर लाग्दैछौँ गोदावरी।
स्टार्ट गर्दैछौँ हामी है। अब यो त गोदावरीको बाटो चाहिँ हामी लाग्दैछौँ। ल भाइ यहाँ उभिँदैछ, लगे जाऊँ हामी गोदावरी जाने बाटो। ल फाइनल चाहिँ हामी चाहिँ 7:45 चाहिँ गोदावरीमा आइपुग्यौँ। गोदावरीको चोकमा है, बस पार्कमा। यो चाहिँ बस पार्क हो गोदावरीको। यताबाट आएको है हामीहरू चाहिँ, यो साइडबाट सातोबाट हुँदै यहाँबाट आएको। अब चाहिँ हामीहरू चाहिँ जानुपर्ने मासतिर, मासतिर जानुपर्ने हामी। थोरै माथि गएको पार्किङ छ है। यतातिर चाहिँ यताबाट चाहिँ गोदावरी पार्क जाने बाटो। हामी चाहिँ यो बाटो जाँदैछौँ है। यो बाटो भएर माथि थोरै माथि पार्किङ छ। पार्किङमा बाइकहरू राखेर चाहिँ हामी त्यहाँबाट चाहिँ हिँड्न स्टार्ट गर्छौँ। दाइजो पुरी पानी कहाँ राखिस्? त्यो साइलेन्सर पोल छ। ल हामी चाहिँ पार्किङ एरियामा आइसक्यौँ भाइ। ऊ त्यहाँ पार्किङ गरेको छु मैले। चिया खान लागेछौँ अहिले चाहिँ। ल चियाको चुस्कीसँगै हामी चाहिँ आज मजाको हाइक गर्दैछौँ है। ओके ल पार्किङ चाहिँ मैले यहाँ राखेँ है। पार्किङ यहाँ राखेँ। अब चाहिँ नास्ता मैले भर्खर हामी चाहिँ दुईजना भयो उतातिर खेल्दै चाहिँ त्यहाँ खायौँ। हामीहरू चाहिँ यता तलतिरबाट आएको। अनि अब चाहिँ हामी चाहिँ पार्किङ यता गरेर चाहिँ हामीहरू चाहिँ माथि लाग्दैछौँ। त्यो थोरै माथि पार्किङ लेखेर रहेछ त्यहाँ। यो पार्किङबाट चाहिँ हामी लेफ्ट राखेर चाहिँ हामी अब गोदावरी हाइक छु। एक सय गोदावरी भनेछु के हाइक गरे फुलचुके हाइकको लागि चाहिँ हामी अब स्टार्ट गर्दैछौँ। टाइम हाम्रो चाहिँ ठ्याक्कै अहिले कति भयो भन्दा 8:60 भएको रहेछ। बिहान जति छिटो गर्छु भन्दा पनि अब ढिलो भइहाल्यो। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अहिले भर्खर हिँड्न चाहिँ स्टार्ट गरेको छ। स्टार्ट गऱ्यौँ है 8:07 तिर। अब चाहिँ यस्तो म्याप हेर्दाखेरि चाहिँ म्याप अनुसार चाहिँ 3 घन्टा 41 मिनटको चाहिँ देखाइराखेको थियो हिँडेर चाहिँ। अब चाहिँ हामी चाहिँ अब यहाँ मान्छेहरूले सोद्धाखेरि चाहिँ 3 घन्टा जति लाग्छ भन्नुहुन्थ्यो। अब हिँडाइमा भर पर्छ त्यसमा चाहिँ। अब हामी कतिको हिँड्न सक्छौँ थाहा चाहिँ हेर्नेछौँ। हाम्रो चाहिँ 8 बजे भनौँ न। 8:07 भएको छ। 8:09 कति भएको छ अघि देखाएअनुसार हिँड्दैछौँ। ल अब हामी सुरु गर्दैछौँ। र भाइ र म ल यता छ झापाली भाइ। यता यो पार्किङ हामी चाहिँ यताबाट चाहिँ हिँडेर लाग्छौँ होइन। यो चाहिँ बाइक गाडी जाने चाहिँ यताबाट लाग्दैछौँ। भर्खर तलतिरबाट आयौँ। यहाँबाट हामी चाहिँ लेफ्ट लाग्दैछौँ। यो सम्झिनुहोस् कि यो पार्किङबाट चाहिँ हामी यताको लेफ्ट साइडतिरबाट चाहिँ लाग्नु पऱ्यो। ल के मन्दिर रहेछ। मन्दिरबाट चाहिँ हामी यताबाट होइन रहेछ है, यताबाट रहेछ। जङ्गलमा बस्ने किराको आवाज रमाइलो गर्दै जाँदैछौँ है त। रमाइलो गर्नलाई त लेट्स गो। अरू बेला चाहिँ हामी हाइक जाँदाखेरि चाहिँ टिकट काटेर जानु पर्थ्यो। अहिले चाहिँ यहाँ टिकट काटेर चाहिँ जानु परेन। जस्ट हामी चाहिँ यहाँ पार्किङमा 10 रुपियाँ तिर्यौँ सेफ्टीको लागि भने तल राख्यौँ। त्यसपछि हामी चाहिँ सुरु गऱ्यौँ। टावरमा यस्तो दामी रहेछ दामी बनाइदिएको रहेछ। बाघ भालु भयो नि दिउँसो देखिँदैन त्यस्तो। अब देख्यो भने पनि लुगाउँला, रुखमा चढौँला। अब यति चढिसक्यो, धेरै हो, धेरै महिना भयो नचढेको, यसरी नहिँडेको। अब चाहिँ फेरि एक्कासी हामी हाइक गर्दाखेरि चाहिँ थाकिँदो रहेछ। सास फुलिसक्यो मेरो चाहिँ। कस्तो राम्रो देखेको भने क्या, यस्तो मजाको दामी ठाउँ।
ल ठाउँ चाहिँ बवाल रहेछ यस्तो मजाको सिडी गयो भने त सजिलो हुन्छ चढ्नुलाई नि मैले कति किलोमिटर छ भने चाहिँ भन्नै बिर्सेछु है गोदावरीदेखि मैले म्याप हेरेँ अनुसार चाहिँ 11 किलोमिटर देखिराखेको थियो माथिसम्मको चाहिँ गोदावरी बसवाबाट र त्यो 11 किलोमिटर जानलाई चाहिँ म्याप अनुसार लोकेसन चेक गर्दाखेरि चाहिँ 3 घन्टा 41 मिनटको चाहिँ म्यापहरूमा चाहिँ देखाइरहेको थियो ल जाँदैछु अझै पनि हामी स्यास्या फ्याफ्या हुँदै सक्छौँ यस्तो हिम्मत हार्ने खाले त होइन यो भाइ चाहिँ नसक्ला जस्तो भइसकेको छ हर्लाङ हुर्लुङ हुँदै गइराखेको छ यो भाइ चाहिँ ल के ठाउँ चाहिँ सिडी नै सिडी बनाइदिएको रहेछ यसले गर्दाखेरि चाहिँ अलिक हिँड्नुलाई चाहिँ सजिलो छ होइन बाटो चिप्लिने जस्तो त देखिनँ मैले स्टार्टिङमा चाहिँ राम्रै छ अब माथि कस्तो छ भन्ने कुरा चाहिँ जाँदै गर्दाखेरि थाहा हुन्छ है त ल ओके यहाँबाट चाहिँ छैन रहेछ सिडी ढलान गरे जस्तो देखिरह यो चाहिँ ढलान गरे रहेछ यहाँनिर चाहिँ जस्ट अनि कोही ठाउँमा चाहिँ ढुङ्गाहरू छापे रहेछ हिँड्दैछ केटो झापाली केटो हिँड्दैछ यहाँ यो जङ्गलको माहौल देखेर चाहिँ है यस्तो बाल सुनसान है गाउँमा हुँदाखेरि चाहिँ घाँस काट्न जङ्गल छिरेको बेलाको चाहिँ सम्झना चाहिँ झल्झल्दै आयो त यार अहिले चाहिँ यस्तो घाउको पनि टिलिक टर्किरहेको छ कता कताबाट हामी त आधी बाटो पनि हिँडेको अझै पनि मर्निङ वाक जस्तै बवाल भइरह बिहानै है हाइकिङ आउँदाखेरि यसरी हाइकिङ आउनु सक्यो भने चाहिँ स्वस्थ भइन्छ होइन सबैजना साथीहरूलाई थाहा छँदैछ यसरी बजार 9-10 बजीसम्म सुतेर बस्नुभन्दा चाहिँ यसरी बिहानमा कहिलेकाहीँ हाइक आइयो भने स्वस्थ नि भइयो होइन एक्सर्साइज भयो मजाको सुतेर बस्यो भने अल्छी नि भइन्छ अनि हेल्दी पनि भइन्छ सो वी आर गोइङ हाइक ल भिडियो है जारी छ हेर्दै बस्नु होला ठाउँहरू जङ्गल हुँदै हामी छिर्दैछु पुग्छु कि हाइक साथमा चाहिँ रहनु होला छोराछोरीको आवाज सुनिरहेको जस्तो लाग्ने मजा यताबाट आइरा कोही यताबाट आइरा जाँदैछु छोराछोरीको आवाजसँगै मिठो कोइलीहरूको आवाज है थामेर लेट्स गो एकजना साथीहरू भेट्यौँ है हामीले त्यतिखेर हामी दुईजना मात्रै होला भने त एक ग्रुप साथीहरू चाहिँ भेटेँ है तल हुनुहुन्छ केटीहरू 3 जना केटीहरू हुँदैछ अझै हामी भन्दा पनि अगाडि जाने साथीहरू नि हुँदो रहेछ उहाँले भन्नुभयो अगाडि नै पुगिसक्नु होला हामी भन्दा हामी चाहिँ 8 बजे स्टार्ट गरेको गयो भने चाहिँ हामी पछि नै पऱ्यौँ अझै सायद हामीभन्दा पनि पछि नै हुनुहुन्छ होला आउँदै हुनुहुन्छ होला र हामी चाहिँ एक ग्रुपलाई चाहिँ उछिनिसक्यौँ अब कसले छन् अगाडि उहाँलाई पनि उछिन्न प्रयास चाहिँ गर्नेछौँ ट्याक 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 बिस्तारै त्यस्तो फास्टै पनि हिँड्न सकेको छैन बिस्तारै हिँडिराखौँ यो भाइ पनि अहिलेसम्म हिँडिरहेको छ है यो झापाली भाइ झापालीले नगाउन जाली
मेरो पनि सिउँदो छ खाली लैजाऊ मलाई सिन्दुरै खाली भन्ने गीतको जुन गीत सुन्नुभएको छ त्यही गीतको जुन झापाबाट आउँछ नि त्यही ठाउँको मान्छे चाहिँ यो मान्छे पर्यो पुरी मासुसँग खाने पुरी ओके पानी झुकाउँछ जङ्गलमा अहिले लालीगुराँसको सिजन हो नि त होइन लालीगुराँसहरू तन्नै देखिएला भनेको लालीगुराँसको रुखहरू त छ सब लालीगुराँसहरू चाहिँ भाँचेर सब टिपिसकेको रहेछ है एउटा दुइटा मात्र देखेँ मैले यता यता चाहिँ नै त त्यस्तो अहिले त जङ्गलैभरि लट्रम्मै हुनुपर्ने हो नि त छैन त्यो सब भाँचेर सकिसकेछ भने एउटा दुइटा ल यहाँ चाहिँ सानो रातो पुल्या देखेछु है यसरी धक्कमक्क जङ्गलैभरि भएको भए चाहिँ कति दामी देखिन्थ्यो होला यार यो दृश्यलाई चाहिँ यो जङ्गलभरि भएको लालीगुराँस भएको दृश्यलाई चाहिँ यो क्यामेरामा कैद गर्न सकेको भए चाहिँ कति बवाल देखिन्थ्यो होला तर छैन यति मात्रै छ ओके ल यात्रा चाहिँ जारी राख्नुपर्छ जाँदैछौँ माथिबाट गाडीको आवाज आइरह तर माथि मोटरबाट छ ल के कस्तो बवाल देख्यो यार यो साइडमा पनि निकालो यो साइडमा पनि निकालो है बिचमा बाटो आहा कस्तो बवाल बिचबाट हिँडिरहेको छौँ है यस्तो ठाउँहरू पनि रहेछ मजाको है यस्तो बवाल देखिया अहिले चाहिँ यसो घडी हेर्दाखेरि बिस्तारै 9 छ हामी त्यहाँ तलदेखि 9:08-7तिर हिँडेको है ल यहाँ 9 छ भयो ल 1 घन्टा भइसक्यो अझै हामी आधीको आधी पनि हिँडेन जस्तो लागिरहेको मलाई मोटरबाट आइसक्यौँ 2-3-4 ग्रुपलाई चाहिँ अर्को ग्रुप पनि त हुन्छ है यता पनि सबैतिर मैले चाहिँ मान्छे टन्नै भेट्यो यार यही बाटो होइन जाने फुलचोकी हजुर पनि हिँड्नु भएको ए ल क्यास फुलचोकी 5 किलोमिटर अहिले चाहिँ टन्नै 60 भयो है साथीहरू पछाडि हुनुहुन्छ आउँदै हुनुहुन्छ अगाडि पनि गइसक्नु भएको होला सायद कति किलोमिटर 8 हो यो 8 किलोमिटर ल ओके हामी कति 11 किलोमिटर भएको त्यहाँ तलबाट अझै कस्तो नखुलेको ल 9:15 चाहिँ हामी जम्मा 3 किलोमिटर हिँड्यौँ हामी भनेपछि 9:15 जम्मा 3 किलोमिटर ए भन्दा 3 घन्टामा लगभग 1 है कहाँ 3 घन्टामा 1 घन्टामा 3 किलोमिटर हिँड्छौँ ल अझै 8 किलोमिटर बाँकी छ है फुलचोकीसम्म पुग्नुलाई मैले त्यहाँ देखाउनै बिर्सेछु त्यहाँ वाल थियो किलोमिटर लेखेको देखाउनै बिर्सेछु नि ठिक छ साथीहरू टन्नै हुनुहुन्छ पछाडि हामी मात्रै होला भने हिँड्दैछौँ एकजना गरेर हामी एकजना होइन ग्रुप साथीहरू चाहिँ भेटेर चाहिँ हामी थुप्रैजना भइसक्यौँ र साथीहरू चाहिँ पछाडि नै हुनुहुन्छ हामी चाहिँ अगाडि लाग्दैछौँ है भाइ पनि निकै हिँडिरहेको केटो कहिले नहिँडे मान्छे होइन हिँड्न त हिँडिरहेको केटो ठिक छ ओके अझै जाँदैछौँ अहिले चाहिँ हामी चाहिँ मोटर बाटो चाहिँ फलो गर्दैछौँ अहिले जङ्गलको बाटो सिडी बाटो चाहिँ यहाँ रहेन छ सो हामी चाहिँ अहिले चाहिँ मोटर बाटो चाहिँ लाग्दैछौँ फेरि हामी चाहिँ यो जङ्गलको बाटो लाग्दैछौँ एकछिन थोरै चाहिँ हामी मोटर बाटो हिँड्यौँ त्यसपछि हामी फेरि जङ्गलको बाटो लाग्दैछौँ ओके ल भिडियोसँगै रहनु होला भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भिडियो मजाको बन्नेछ है ठाउँहरू देखाउने छु
उता काठमाडौँ एरियाभन्दा चाहिँ यता चाहिँ वातावरण चाहिँ अलिक खुलेको रहेछ है, सबै ठाउँ देखिँदो रहेछ। यसो मैले विचार गरेँ बुटोलतिर चाहिँ काठमाडौँतिर चाहिँ सरी बुटोल भन्न आएछु, काठमाडौँतिरको त्यो भ्यालीतिरको साइडमा चाहिँ पुरै यो वायु प्रदूषणले गर्दाखेरि राम्रोसँग यहाँदेखि नजिकको पनि देख्न सकिए छैन। सो आज चाहिँ म तपाईँहरूलाई यहाँको चाहिँ वातावरण पनि राम्रो भएको भएर चाहिँ म तपाईँहरूलाई यहाँबाट देखिने सबै दृश्यहरू चाहिँ बवाल देखाउने छु साथीहरू। ल हामीसँगै रहनु होला है त। फेरि अर्को ग्रुपका भाइहरूलाई पनि हामी उछिनिसक्यौँ, तल आउँदै हुनुहुन्छ भाइहरू चाहिँ 4-5 जना भाइहरू हुँदो रहेछ। यसो बुझेको भाइहरूभन्दा पनि अझै अगाडि मान्छे हुन्छ कि भन्ने कुरा गर्नुभयो। लगभग हामी फर्स्ट हुन्छ जस्तो चाहिँ आगे अगाडि जान्ने। सास फुलिएर यार बाटो आयो फेरि अरू के त फेरि चढ्नु पर्ने ए अचम्म यार। ल फेरि जाउँ हिँडौँ है त। मोटर बाटोमा फेरि आइसक्यौँ हो। अब जाँदैछु फेरि हामीहरू। ओके यहाँ सानो कटेर रहेछ नास्ता खानालाई चटपट सटपट के बनाउनु हुन्छ। हामीहरू लाग्ने बाटो यहाँ त साइनिङ बोर्डमा त युज बिग वे मुख्य मात्र प्रयोग गर्नु होला भन्दैछ। यो कहाँ जाने बाटो त फेरि बेबर जाने बाटो, चापाखर्क जाने बाटो रहेछ यो चाहिँ। चापाखर्क जाने बाटो ओके चापाखर्क जाने बाटो। हामी यतातिर लाग्ने हो कि यतातिर लाग्ने हो भइहाल्यो नि सोधौँ। है कुन बाटो हो माथि जाने फुल्चोकी? माथि उता तपाईँ यहाँबाट जानुहुन्छ ठाठा। यो के लेखाएको थियो युज बिग वे भन्छ तपाईँको यो तलतिर चाहिँ नजाने ठाठा जानुहुन्छ हो। यो बोर्ड देखाएर चाहिँ किन देखाएको थियो? त्यो पहिले मान्छेहरू ए भनेपछि जान्छ जे होस् यही रोडबाट हिँड्छ नि। ए तपाईँ नजिकै रोड छ त्यहाँबाट सर्कस छिर्नुहोस्। तपाईँले नास्ताहरू राख्नुहुन्छ? नास्ताहरू राख्नुहुन्छ त रात साँझसम्म? चिया हुन्छ बिस्कुटहरू यस्तै चाउचाउहरू अनि फ्रुटी यस्तो पानी छैन हो। मान्छे कतिको आउँछ यहाँ? कुनै बेलुका शनिबार आउनुहुन्छ तपाईँ त्यहाँ पनि हुँदैन। आइतबार सोमबारतिर त नआउने होला है। अनि धेरै जस्तो शनिबारै हुन्छ। तपाईँलाई हिँडेर हो लाग्छ त 1-1.5 घन्टा त। भर्खर 8 किलो आउनुभयो तपाईँ। 8 किलो भनेपछि तपाईँ 14 भनेपछि 6 किलो पाइने छ। ल ओके दाजु लाग्यो भाइ त। ल हामी यतै बाटो जानु मिल्दो रहेछ है। 10 कसरी खोरेर हो ल ओके। ल हामी चाहिँ यहीँबाट लाग्यौँ है। साइन बोर्ड हेरेर चाहिँ खतरा लेखेको थियो। यतातिर मान्छे सान्छे मऱ्यो भएर चाहिँ पहिला चाहिँ लेखेर राखेको रहेछ। यता चाहिँ चराहरू कुदिरहेको यार भाग्यो। ल ओके जाम हामीहरू माथि चढौँ है त। ल ओके दाजु लाग्यो भाइ त। ल हामी यतै बाटो जानु मिल्दो रहेछ है। 10 कसरी खोरेर हो ल ओके। ल हामी चाहिँ यहीँबाट लाग्यौँ है। साइन बोर्ड हेरेर चाहिँ खतरा लेखेको थियो। यतातिर मान्छे सान्छे मऱ्यो भएर चाहिँ पहिला चाहिँ लेखेर राखेको रहेछ। यता चाहिँ चराहरू कुदिरहेको यार भाग्यो। ल ओके जाम हामीहरू माथि चढौँ है त। होइन हामी फेरि यही बाटो लाग्नेछौँ है। यो बाटो ल अरूभन्दा यो यस्तो के मोटर बाटो उक्लिनु पऱ्यो फेरि मोटर बाटो फेरि उक्लिनु पऱ्यो। कस्तो खाले यार बाटो अलिक मजा नआउने खाले क्या। तल भाइहरू पनि भन्दै थिएँ होइन ठ्याक्कै। ओके ल जाऊँ भाइ लट्ठी टेक्ने बेला भइसक्यो है।
ल हस्याङ फस्याङ गर्दै आउँदैछ झापाली भाइ चाहिँ हेर्छौँ हो पेट त अगाडि आइसक्यो बाटोले अप्ठ्यारो रहेछ नि भरिएको है पानी भर भग्ने बाटो होला सायद अलिक अप्ठ्यारो रहेछ अलिक केटाहरू नि लड्न सक्ला अझै विशेष गरी केटाहरूले चाहिँ आउँदाखेरि चाहिँ आउनुभयो भने चाहिँ एकदम ध्यान पुर्याएर होइन आउनुपर्ने भयो यसरी छिरेर जानुपर्ने भयो ल यसरी भाइ छिरे जस्तै ल यस्तरी छिरेर चट्ट अलिक धारिलो धारिलो ढुङ्गा रहेछ फेरि लोटे भन्छ फ्याङ्नै टाउको काटिन्छ फेरि लके जाउँ फेरि कहाँ आए जस्तो देखियो त अर्कै ठाउँमा आए जस्तो देखिरहेको भने बोबाल पुरै रुखभित्र त कत्रो ठुलो ढङ छ त यार ढङभित्र बस्न मिल्दो रहेछ यार के हो यस्तो कतै खाँदा ओइ के हो यस्तो यो बाटो चाहिँ राम्रो छैन साथीहरू है ल भाइ चाहिँ लोड नाडी सक्यो अहिले मैले चाहिँ भनिदिन्छु तपाईँहरूलाई यस्तो अप्ठ्यारो रहेछ चिप्लो बाटो पानी परे आज हिजो त्यसले गर्दाखेरि एकदम चिप्लो रहेछ यो बाटो चाहिँ नआउनु होला बरु मोटरकै बाटो चाहिँ अपनाउँदै बेस्ट होला है यहाँ तलबाट चाहिँ बाटो अच्छा नहीं है ओके ओ दामी आयो यार अहिले चाहिँ लालीगुराँस यार ओ माई गड एउटै रुखमा चाहिँ ढाकमक्क फुल्या लालीगुराँस त यतातिर देख्न पाएँ मैले है बब्बल बब्बल फुल्या चाहिँ हो यसरी हो कि यार एउटै रुखमा यस्तो मजाले रातै हुने गरी फुल्या है यस्तो दामी यस्तो हो कि बबाल दामी फुलहरू त ढकमक्कै ओके जाऊँ हामी त मेरो बाटो भएर आएको यता हेलिकप्टर के अरे के भन्छ हेलिकप्टर अवतरण गर्ने अर्को भाषामा के भन्छ होइन जे होस् हेलिकप्टर यहाँ चाहिँ हेलिकप्टर चाहिँ यहाँ चाहिँ रोक्दो रहेछ हामी यता रङ बाटो जस्तो आइयो होइन अब बाटो थाहा नहुनेहरूलाई चाहिँ अलिक गाह्रै पर्दो रहेछ अब हामी फेरि तलतिर झर्दैछौँ अघि अप्ठ्यारो बाटो आएको यही थियो होइन अनि यताबाट सिधा आएर यतातिर लाग्दै थियो त्यहाँ हेलिकप्टर रोक्ने ठाउँ रहेछ अब हामी फेरि तलतिर झर्दैछौँ अलिक अप्ठ्यारो बाटो यो बाटोतिर चाहिँ भर्सक नआउनु होला ल हामी फेरि तलतिर झर्दैछौँ मोटर बाटो भएर फेरि फुल्ची उकालतिर झर्दैछौँ है त नजानु होला है अप्ठ्यारो छ बाटो ओह्रालो झर्ने चाहिँ यही मोटर बाटो भएर यसरी जान्छ हामी चाहिँ अब माथिबाट है ल सकिन है केटो हामी फाइनल फुलचोकीमा आइसक्यौँ है यता टक्क पार्किङ एरिया यता मस्तै होला साइड जाने यस्तो नास्ता रहेछ है सिडी चढ्दैछौँ हामी ओके ल हामी चाहिँ फुलचोकी मन्दिरमा आइसक्यौँ है अब चाहिँ जुत्ता खोजेर जानु पर्दो रहेछ जुत्ता खोजेर
हेर्नेछौँ है त हामी त होला रेडी हौँ मजा त के खोले कि खोले च्यात्या हेर मजा के नखोल के हो खास यहाँ ए पूजा भएर चाहिँ यहाँ नास्ता गर्नु यस्तो दामी दामी रहेछ है राख्न बवाल रहेछ ल पूजा गर्न आउनुभएको भएर चाहिँ नास्ता खानु भएको रहेछ चाहिँ सबैजनाले ओके ल यस्तो छ यस्तो रहेछ ल गर ल के यतातिर चाहिँ मन्दिर रहेछ सबै मोती रहेछ यतातिर चाहिँ हामी एकचोटि घुमौँ पुरै यहाँ जा त घुम्ने होइन भएन 3 ल यतातिर चाहिँ पुरै यस्तो रहेछ है 언니는 이가 야 수고 삼았을 건데 कितना 저 암선이 몰라 하나 수에 말라 다른 거 नपाउला नि यता खिच्न खिच्न नपाउला क्या यस्तो बवाल ठाउँ रहेछ क्या यहाँ चाहिँ ओ माय गॉड ल यहाँबाटको नजारा चाहिँ बवाल देख्दो रहेछ बवाल माय गॉड माथि आएपछि त बवाल हुन्छ क्या यहाँ चाहिँ प्रार्थना गर्नुभएको रहेछ प्रार्थना चलिरहेको छ यहाँनिर चाहिँ
यहाँबाट नि हिमाल बवाल देखिँदो रहेछ राख्न चाहिँ हल्का ल हामी चाहिँ एकछिन यसो यहाँ घुमेर चाहिँ अब रिटर्न हुँदैछौँ है अब टल्तिर गएर नास्ता सास्ता खानु पऱ्यो यो चाहिँ कस्तो मजाले बनाएको रहेछ कि जाँदैछु ब्याट्री पनि सकिन आँटिसक्यो भने मोबाइलको यस्तो खुट्टा हिँड्दाखेरि त पुरै कसो रहेछ डुब्दो रहेछ ओके एकछिन सर र बस्यौँ त्यहाँ हामी चाहिँ अब फर्किँदैछौँ हामी ठ्याक्क कति बजेको मैले त हेर्नै बिर्सिया रहेछ यार हामी लगभग आधी घन्टा जति त यहाँ बसिसक्यौँ होइन 15-20 मिनट ल 11:30 बजे 11:20 आइपुगेर रहेछौँ है ए उल्टो 11:43 भइसकेर चाहिँ एकछिन बसेर भने चाहिँ हामी लगभग 11:15-20 त्यस्तैमा आइपुगेर छौँ किनभने हामी एकछिन यहाँतिर एकछिन बसिसक्यौँ अहिले चाहिँ हामी फर्किँदैछ एकछिन घुमेर अब यतातिर चाहिँ नास्ता सास्ता खाएर जानुपर्छ नास्ता पाइँदो रहेछ ओके आइपुगे जाम अब चाहिँ यहाँ नास्ता खाएर जानुपर्छ पार्किङ यता यसरी ओइ झर छिटो ल मोबाइल चाहिँ है ब्याट्री सकेर डेट घुम्नु आएको थियो मोबाइल चाहिँ चार्जिङमा दिएको छु अब नास्ता खाम बाहिर खाम टक्क अर्को मोबाइलबाट यसलाई चाहिँ अघि त्यहीसँग जोडेर टक्क हाल्दैछु अहिले चाहिँ नास्ता खाने चाहिँ लागिरहेका छौँ आउँदैछु र यता झापाली भाइ यता बस्दैछ होइन गेट खुल्लाएर हामी चाहिँ अन्त एकछिन सर बसेर हामी झरिहाल्यौँ अब धेरै बस्नु भएन अब गएर फेरि अब निक्लिहाल्नुपर्छ अब गएर नुहाउनु पऱ्यो के गर्नु पऱ्यो अब चाहिँ नास्ता त आयो नि त यार पहिला हात धुनु पऱ्यो यार नास्ता आइहाल्यो दुईवटा रोटी छ तरकारी दुईवटा हो यो मालपुवा रहेछ दुईवटा नास्ता सुरु गऱ्यौँ पानी निकाल्दैछ भाइले फर्स्ट बाइट ओके फर्स्ट बाइट अलिक चिल्लो बढिरहेछ त्यही हो हामी फुलचुकीबाट चाहिँ हाइक गरेर चाहिँ माथि टपमा पुगिसक्यौँ होइन टपमा पुगेर पनि फेरि त्यहाँको सबै चिजहरू चाहिँ हेरेर होइन फोटोहरू खिचेर भिडियोहरू लिएर हामी रिटर्न ब्याक भयौँ है राम्रो लाग्यो मलाई चाहिँ होइन अझै त्यहाँबाट देखिने यो मौसम राम्रोसँग खुल्न नपाएको भएर होला राम्रो फेरि बाहिर वातावरणहरू चाहिँ अझै राम्रोसँग देख्न चाहिँ पाइएन अझै यहाँबाट चाहिँ हिमाल कस्तो बबाल देखिन्थ्यो होला हिमालको माहौल पनि त्यति हेर्नु पाएनौँ है अलि ढिलो नि भयो होला तर जे होस् हामीभन्दा अगाडि आउने साथीहरूले पनि हामीले उछिनेर आइसकेका रहेछौँ है यो गाडीमा आउनेहरू चाहिँ अलरेडी आइसकेका रहेछ तर हामीभन्दा आउने 1-2 जना मात्रै हुनुहुँदो रहेछ तर हामीभन्दा पछाडिका त अझै हामीभन्दा अगाडि हिँड्न चाहिँ आएका छन् सबैभन्दा अगाडि आएका तर चाहिँ उनीहरूलाई चाहिँ सबैलाई चाहिँ उछिनेर आउँदाखेरि चाहिँ हामी चाहिँ जस फटाफट आएको रहेछौँ भन्ने कुरा चाहिँ थाहा भयो भन्ने कुरा चाहिँ तपाईँहरूमा खुलाउन चाहे ल के र आज फेरि भन्दा कति बज्यो अहिले 12:19 भयो 12:20 ल हेर्दै 12:20 पनि भयो यस्तो ब्लर देखाएको ल 12:20 मा हामी फेरि रिटर्न ब्याक हुँदैछौँ अब फेरि गोदावरी जहाँबाट हामी स्टार्टिङ गरेको थियो हामी रिटर्न ब्याक हुँदैछौँ ओके अब रमाइलो गर्दै फेरि हामी तल झर्नेछौँ है ओके है त जस रमाइलो भयो है त ओके अब साथीहरू है लगभग हामी माथिबाट ओर्लेर गोदावरी आइपुग्न लागिसक्यौँ होइन तलतिर धेरै गीतहरू बजिराखेको छ होइन यसो भिडियोमा चाहिँ कपिराइट आउँछ फेरि सो त्यही भएर चाहिँ मैले
तल गएर चाहिँ इन गरिनँ मैले इन गर्छु है। र आज चाहिँ मजाले एक्सर्साइज भयो है। तलबाट 8 बजे हिँडेको हामी 11:15 समथिङ त्यस्तैमा पुगेको थियो। हामी त्यहाँ एकछिन बसेर तल झर्दाखेरि चाहिँ 11:43 भएको थियो। मैले जो बिर्सेछु मैले घडी हेर्ने ठ्याक्कै कति बजे पुगेको भनेर। सो त्यहाँबाट माथि एकछिन घुमेर यसो फोटोसोटो खिचेर भिडियो खिचेर फर्केर त झर्दाखेरि चाहिँ 11:43 भएको थियो। भनेपछि हामी 11:10-15 समथिङ त्यस्तैमा पुग्यो होला सायद। लगभग हामी 11 बजे भनेपछि 8:60मा हिँडेको 8, 9, 10 भनेपछि 3 घन्टा लगभग 3 घन्टा 10-15 मिनट जति नै लाग्यो होला होइन। त्यति धेरै त हामी किनभने एकदम छिटो हिँड्यो। सो त्यसले गर्दाखेरि चाहिँ हामी लगभग छिटै पुग्यो। अनि साथीहरू गइसक्यो होला भनेको। हामी फर्किँदाखेरि त बल्ल जानु भएर रहेछ। ल के भिडियो के कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले भिडियो हेर्नुभयो होला होइन। भिडियोहरू हेरेर तपाईँहरू पनि फुलचुकी हाइक चाहिँ जान सक्नुहुन्छ। अनि फुलचुक हाइक्स गरेर चाहिँ तपाईँहरू माथि गएर मजाको मन्दिरहरू चाहिँ तपाईँहरूले भिडियोमा हेर्नुभयो होला कस्तो खाले मन्दिर रहेछ भन्ने कुरा होइन। मलाई रमाइलो लाग्यो जे होस् त्यहाँबाट देखिने सो थोरै होइन। वातावरण राम्रोसँग नखुल्या भएर चाहिँ राम्रोसँग बाहिरको वातावरणको फिगर चाहिँ देख्नु पाइनँ। अलिअलि जति देखेँ त्यतिसम्म म तपाईँलाई देखाएको छु र हेर्नु पनि भयो होला है। ल ओके आजलाई चाहिँ म भिडियो यति गर्न चाहन्छु। र भाइ नसकी हिँडेर खुट्टा दुख्यो अरे पेट फुलाउँदै हिँडिरहेछ। सो ल आजलाई चाहिँ म भिडियो यति गर्न चाहन्छु। अब नजिकै आइसक्यो गोदावरी चाहिँ। मैले बाइक पार्किङ गरेर ठाउँ चाहिँ धेरै गीतहरू गुन्जिरहेको छ। त्यसले गर्दाखेरि म तल गएर इन नगरेको कारण चाहिँ मैले यहीँबाट चाहिँ इन गर्नु चाहेँ भिडियो है। ल ओके साथीहरू आजलाई चाहिँ यति गरौँ। आज फेरि गएर चाहिँ नुहाइधुवाइ गरेर फेरि पार्टीमा जानु छ। बिहेको पार्टीमा अस्ति बिहे भएको दाइको पार्टीमा जाँदैछु म। आज दाइले पार्टी दिनुपर्छ। सो आज चाहिँ अब गएर नुहाइधुवाइ गरेर अनि एकछिन टाइम रह्यो भने एकछिन यसो आराम गर्छु। त्यसपछि जान्छु भन्दै आजको लागि यति गर्छु होइन। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै ओके बाई बाई पुरी बाई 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 बेस्ट अफ त्यो त अनुहारै देखियो भाइ पुरी देखियो ल ओके ल ओके बाई बाई लालीगुँरास एउटा छ मसँग है।